वर्ष भइसक्यो बिजेपीलाई भोट दिएको, उसलाई नरिसाइकन भारत सरकार अब गोर्खालाई ल्याइदियो। त्यति बेला जो आजको दिनमा जो साथी छ ऊ 80 भयो, त्यो मान्छेले त तिमीले दिएको पिपिएस सुख सुविधा त नपाउने भएर होइन नरेन्द्र मोदी मान्छेको केस फुलेर केस झरिसक्यो। पानी त उहाँहरू सेलाक्कै भइसक्यो दोकानमै, कहाँ माथि चढ्ने जग्गा कहाँ छ तपाईँको? आफूलाई चाहिएकै छ, अलिकति पुरानोदेखि भइसक्यो चाहिन्छ, सबैले लड्दै आएको छ। 20 वर्ष त सानो कुरो होइन नि त, धेरै हो, धेरै हो। नमस्कार, जय स्वाभिमानी गोर्खाको तर्फबाट आज हामीले रोहिणी यो गेटबाट स्टार्ट गरेर हामीले तल सिमलबाडीसम्म एउटा कालो झन्डाको कार्यक्रम गर्दैछौँ। यो किन गर्नु पऱ्यो भन्दा आजको दिनलाई पनि हामीले स्मरण गर्नुपर्छ। आज बलिदान दिवस, शहीद दुर्गा मल्ल, हामी शहीद दुर्गा मल्ल दलबहादुर गिरी यस्तोको वीर गोर्खे सन्तानहरू, तर भारत स्वतन्त्र हुँदाखेरि हाम्रो गोर्खाहरूले कति योगदान दिएको थियो, अनि राष्ट्रिय हितमा जब जब राष्ट्रिय हितको कुरा आउँछ यो गोर्खे स्वाभिमानी गोर्खाहरू जहिले पनि अगाडि छ। तर आज आएर भारत देशमा आजसम्म 20 वर्ष हामीले भारत सरकारलाई सघाउँदाखेरि पनि, हामीले जिताउँदाखेरि पनि आजसम्म गोर्खा जातिको न्याय भएको छैन। र म त यो पनि भन्छु, एउटा स्वाभिमानीको हितमा गोर्खा जाति मात्रै नभएर यो हाम्रो पहाड तराई डुवर्सका विभिन्न समुदाय, विभिन्न जाति सम्पूर्णको हितको निम्ति हामीलाई आज भारतभित्रको संवैधानिक व्यवस्था हामीलाई चाहिएको हो। भारत सरकारले किन डिक्लेरेसन गर्दैन र यसको लागि नै आज हामीले पहाड तराई डुवर्स सबै क्षेत्रमा हामीले एउटा विरोध जनाएको भन्ने कुरा होइन, यो हामीले एउटा कालो झन्डाले चाहिँ हामीले एउटा गोर्खा एकता देखाएर चाहिँ हाम्रो माग के हो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ जब जब देशमा सङ्कट आउँछ यो गोर्खा अघि आएको छ, तर आज गोर्खा जाति मात्रै नभएर यहाँ बस्ने सम्पूर्ण जातिलाई सङ्कट आइसक्यो। हामीलाई एउटा संवैधानिक व्यवस्था छैन, यो व्यवस्था ठिक गर्नुको लागि चाहिँ हामीले भारत सरकारलाई चाहिँ एउटा कालो झन्डाको माध्यमबाट चाहिँ हामी गोर्खे जाति मात्रै नभएर यहाँका सम्पूर्ण जाति चाहिँ भारत सरकारसँग खुसी छैन भनेर चाहिँ हामीले 5 अप्रेल 2025 हाम्रा स्वाभिमानी गोर्खाका छोरा श्री मोहन घिसिङज्यूले दिएको छ, उहाँको निर्देश मौजिक हामीले सम्पूर्ण क्षेत्रमा नै हामीले यो कालो झन्डाको अभियान गरेको हौँ। र हाम्रो एउटा गोर्खा जाति हामीले जहिले पनि हाम्रो देश हितमा मात्रै नभएर हामीले हरेक कुरो हामीले भारतको संविधानभित्रको व्यवस्था मागेको, हामी भारतदेखि बाहिर जाने व्यवस्था मागेको छैन। त्यो कारणले गर्दा जब भारत सरकारले जम्मू काश्मीर जस्तो जटिल कुरो 370 रातरात हटाउन सक्छ भने गोर्खालाई आज 20 वर्ष किन लाग्यो? यसको लागि केन्द्र सरकारले जवाब दिएको हुनुपर्छ। अब हाम्रो जे पनि कार्यक्रम छ हामीले निरन्तर रूपमा हामी यो कार्यक्रम झन्डा कार्यक्रम आउँदो जे जे कार्यक्रम हुन्छ हामी केन्द्रीय कमिटीको सरसल्लाह मदनले हामी यो कार्यक्रम हाम्रो निरन्तर चल्छ। र म यसबाट आह्वान गर्न चाहन्छु यो मञ्चबाट यो सम्पूर्ण क्षेत्रको दाजुभाइ दिदीबहिनी विभिन्न पोलिटिकल सङ्घ संस्था सबैजनाले नै सबैजनालाई मेरो रिक्वेस्ट हो, यो कालो झन्डामा बसेर आफ्नो पार्टीको झन्डालाई पर सारेर आज हामीले गोर्खाको न्यायको लागि तपाईँहरूलाई पनि म जाउँले हात गोडेर सबैजना आइदिने म अपिल गर्दछु। धन्यवाद। यदि तपाईँ नेपाली जातीय पारम्परिक वेशभूषा कहाँ पाइन्छ भनेर सोचिरहनु भएको छ भने नसुर्ताउनुहोस्। सबै किसिमको ट्रेडिसनल ड्रेस, लेप्चा, राई, तामाङ, गुरुङ साथै अन्य जातीय वेशभूषा, बेहुला, बेहुली साथै नानीहरूदेखि लिएर ठुलाहरू, स्त्री पुरुष दुवैको निम्ति उपलब्ध छ। साथै कुर्ता सेट, दुपट्टा, लेडिज ब्याग अनि जुत्ती, लेडिज जिन्स प्यान्ट, टी सर्ट, सबै प्रकारको खदा, टोपी, ट्रेडिसनल रेडिमेड गार्मेन्ट्स, नेपाली कल्चरल अर्नामेन्ट्स, यी सबै लुगाहरू धेरै सुलभ मूल्यमा पाउनको निम्ति मेजर रेडिमेड गार्मेन्ट स्टोर, गरीगाउँ नियर यामाहा सोरुम, गोरुबथान। कन्ट्याक्ट नम्बर 9647819643।